Hello guys, welcome to my YouTube channel technomasterbibek. आजको यस भिडियोमा चाहिँ मैले स्पेशली स्टुडेन्टलाई टार्गेट गरेर भिडियो बनाइराखेको छु। हुन त यो भिडियो सबै एज ग्रुपका लागि नै इम्पोर्टेन्ट रहेको छ, तर पनि स्पेशली फोकस चाहिँ स्टुडेन्टलाई नै रहेको छ। धेरै स्टुडेन्टहरूले आफ्नो पकेट खर्च बनाउनको लागि पार्ट टाइम जब गर्न खोजिरहनु भएको हुन्छ, तर सुइटेबल प्लेटफर्म नपाउँदा वा फ्रड मान्छेहरू भेटिदा ती इच्छाहरू मनमै मारिदिनुहुन्छ। तपाईले देख्नु पनि भएको छ होला धेरै भिडियोहरू कि एक दिनमै $1000, एक घण्टामै $100 केही नगरेर तपाई कमाउन सक्नुहुन्छ भन्ने खाली। तर ती सबै स्क्याम मात्र हो साथीहरू। यदि तपाई जेन्युइनली अनलाइनबाट पार्ट टाइम जब गर्न चाहनुहुन्छ भने तपाई टोटली त्यस कामप्रति डेडिकेटेड र हार्डवर्किङ भएर काम गर्नै पर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ मैले अनलाइनबाट पैसा कमाउने बेस्ट टेक्निक र प्लेटफर्म शेयर गर्नेछु, त्यो पनि बिना लगानी नै। अब तपाई बिना लगानी नै पार्ट टाइम जब गर्न सक्नुहुन्छ। पार्ट टाइम जब गर्नुको पनि धेरै बेनिफिटहरू रहेका छन्। एक त तपाईको स्टडीमा कुनै पनि ह्याम्पर हुँदैन। तपाई सजिलैसँग आफ्नो स्टडीलाई पनि कन्टिन्युस रूपमा लग्न सक्नुहुन्छ र तपाईको नचाहिदो कुरामा टाइम वेस्टिङ हुन पाउँदैन। तपाईको ट्यालेन्ट पनि एक्सप्लोर भइहाल्छ र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईमा सेल्फ कन्फिडेन्स र सेल्फ रेस्पोन्सिबल बढ्छ। साथीहरू, बेस्ट अनलाइन अर्निङ टेक्निक भन्नुभन्दा पहिले यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला, किनकि तपाईले यस च्यानलबाट विभिन्न अनलाइन अर्निङ टेक्निक, लोकसेवाको अनलाइन फर्म कसरी भर्ने, बैंकिङ भ्याकेन्सी र अनलाइन फर्म र टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू पाउन सक्नुहुन्छ, जुन तपाईले एकदमै काम लाग्नेछ। अनि छेउमै रहेको बेल आइकनमा नि थिचेर अलमा क्लिक गर्नु होला, ताकि मैले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले थाहा मिल्नेछ। अनलाइनबाट पैसा कमाउने एउटा बेस्ट प्लेटफर्म भनेको युट्युब रहेको छ। युट्युबबाट हामीले सजिलैसँग पैसा कमाउन सक्छौँ, त्यो पनि बिना कुनै लगानी नै। त्यसको लागि चाहिँ साथीहरू तपाई आफूमा रहेको ट्यालेन्टलाई चाहिँ चिन्नुपर्ने हुन्छ। तपाईसँग कुन चाहिँ ट्यालेन्ट रहेको छ त, तपाईमा के गर्ने क्षमता छ, त्यसै सम्बन्धी तपाई चाहिँ भिडियो बनाएर हाल्नुपर्ने हुन्छ र तपाई त्यही भिडियो हालेर सजिलैसँग पैसा पनि कमाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिले चाहिँ तपाई आफूमा रहेको ट्यालेन्ट चिन्नुपर्ने हुन्छ। कुन निचमा रहेर काम गर्न चाहनुहुन्छ, त्यो चाहिँ पहिले सुरुमा आफूलाई थाहा पाउनु पर्ने हुन्छ। हामीले युट्युबमा धेरै भिडियोहरू, धेरै किसिमका भिडियोहरू देख्ने गर्छौँ। कुनै मोटिभेसनल टाइपको हुन्छ, कुनै प्र्याङ्क खाले हुन्छ, कुनै फनी टाइपको हुन्छ, कुनै धेरै टाइपको हामीले भिडियोहरू देख्ने गर्छौँ। तपाईमा त्यस लिस्ट मध्येमा कुन चाहिँ क्वालिटी रहेको छ, त्यो एउटा निचलाई चाहिँ चिन्नुपर्ने हुन्छ र त्यसै सम्बन्धी चाहिँ भिडियो बनाएर युट्युबमा हाल्नुपर्ने हुन्छ। हामीले खालि युट्युबलाई एउटा भिडियो सर्च गर्ने, भिडियो हेर्ने माध्यमको रूपमा मात्र हेरेको पाइन्छ, तर हामी यसै युट्युबबाट आफूले जानेको कुरालाई भिडियो बनाएर पैसा कमाउन सक्छौँ। हरेक लाइकबाट, हरेक सब्स्क्राइबबाट हामीले पैसा कमाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीसँग एउटा मोबाइल भए पुग्छ। अलि राम्रो खाले मोबाइल हुनुपर्छ। हामीसँग कुनै पनि कम्प्युटर, ल्यापटप नभए पनि हामी सजिलैसँग एउटा मोबाइलबाटै हामीले भिडियो बनाएर युट्युब च्यानलमा हालेर हामीले पैसा कमाउन सक्छौँ।
र त्यसको लागि चाहिँ हामीले पैसा कमाउनको लागि चाहिँ सुरुमा चाहिँ हामीले आफ्नो च्यानललाई मोनिटाइज गर्नुपर्छ एडसेन्ससँग। र यदि हाम्रो युट्युब च्यानल मोनिटाइज हुन्छ भने त्यसपछि तपाईँ सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ र जुनसुकै काममा पनि हामीले मेहनत आफ्नो त्यो कामप्रति ट्यालेन्ट डेडिकेसन सबै कुरा चाहिँ देखाउनै पर्ने हुन्छ। र एउटा बेस्ट जेन्युन तरिका भनेको युट्युब पनि रहेको छ। अनलाइनबाट पैसा कमाउने अर्को बेस्ट प्लेटफर्म भनेको चाहिँ ब्लगिङ रहेको छ साथीहरू। ब्लगिङबाट पनि हामीले सजिलैसँग पैसा कमाउन सक्छौँ र यसमा पनि हामीलाई कुनै पनि लगानी चाहिँदैन। र ब्लगिङ भनेको चाहिँ हामीले गुगलमा सर्च गर्ने गर्छौँ, धेरै कुराहरू हामीले गुगलबाट सर्च गर्ने गर्छौँ र हामीले गुगलबाट जे सर्च गरेका हुन्छौँ त्यो एउटा वेबसाइट अथवा ब्लगबाट हामीले त्यो कुरा पढ्ने गर्छौँ। त्यसैलाई चाहिँ हामीले ब्लगिङ भनेर भन्ने गर्छौँ। र ब्लगिङमा चाहिँ तपाईँले गर्नुपर्ने काम भनेको चाहिँ आर्टिकल राइटिङ गर्नुपर्ने हुन्छ। तपाईँसँग भएको ट्यालेन्ट, तपाईँसँग भएको एबिलिटी, कुन सम्बन्धी तपाईँसँग नलेज छ त्यसै सम्बन्धी चाहिँ एउटा निच पक्रेर तपाईँ चाहिँ आर्टिकल राइटिङ गर्नुपर्ने हुन्छ, आर्टिकलहरू लेख्नुपर्ने हुन्छ। र तपाईँ आर्टिकल राइटिङ गरेर तपाईँले यदि पोस्ट गर्नुहुन्छ भने तपाईँको आर्टिकल अरूले पढ्नेछन् र तपाईँ त्यसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईँ सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। त्यही भएर साथीहरू यसमा पनि चाहिने कुरा भनेको चाहिँ हामीलाई एउटा आफूसँग भएको ट्यालेन्टलाई चाहिँ चिन्नै पर्ने हुन्छ, कुन चाहिँ ट्यालेन्ट रहेको छ त्यसै निचमा रहेर हामीले आर्टिकल राइटिङ गर्नुपर्ने हुन्छ। र हामीलाई आफूमा रहेको ट्यालेन्ट रिलेटेड कुराहरू लेख्दाखेरि, आर्टिकल लेख्दाखेरि हामीलाई धेरै पनि सहयोग हुन्छ र त्यसले हाम्रो एउटा स्टडीमा पनि धेरै नै हेल्प गर्ने गर्छ। र एउटा बेस्ट प्लेटफर्म भनेको ब्लगिङ पनि एउटा बेस्ट प्लेटफर्म नै रहेको छ। तपाईँ यसबाट पनि सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ र यसमा पनि तपाईँलाई एकदमै मेहनत गर्नुपर्ने हुन्छ। यसमा पनि युट्युब जस्तै हामीले 15-20 वटा आर्टिकलहरू भयो भने हामीले चाहिँ एडसेन्स एप्रुभल लिन सक्छौँ। यदि तपाईँको पेज, तपाईँको ब्लग यदि एप्रुभल हुन्छ भने तपाईँ चाहिँ सजिलैसँग त्यसबाट पैसा पनि अर्निङ गर्न सक्नुहुन्छ। अनलाइनबाट पैसा कमाउने अर्को बेस्ट प्लेटफर्म भनेको एफिलिएट मार्केटिङ रहेको छ। एफिलिएट मार्केटिङ गरेर पनि हामीले धेरै पैसाहरू कमाउन सक्छौँ र यो पनि एउटा जेन्युन टेक्निक नै हो, जेन्युन प्लेटफर्म नै हो। र यसमा पनि हामीले कुनै पनि लगानी लगाउनु पर्ने छैन। र एफिलिएट मार्केटिङ भनेको चाहिँ अरूको प्रोडक्ट, अरूको सामान प्रमोट गरेर बेचिदिए बापत हामीलाई चाहिँ केही पर्सेन्ट कमिसन चाहिँ मिल्ने गर्छ र त्यही कमिसनलाई नै हामीले एफिलिएट मार्केटिङ भनेर भन्छौँ। तपाईँ चाहिँ यसमा गर्नुपर्ने काम भनेको अरूको सामान प्रमोट गर्नुपर्ने हुन्छ। कुनै पनि एउटा प्रोडक्टलाई सिलेक्ट गरेर तपाईँको निच कुन रहेको छ, तपाईँको एउटा कुन निचमा तपाईँसँग नलेज छ, कुन निचमा तपाईँसँग ट्यालेन्ट छ, त्यसै निचको प्रोडक्टलाई छानेर तपाईँ चाहिँ प्रमोट गरेर यदि तपाईँको थ्रुबाट त्यो सामान बेच्नुहुन्छ भने तपाईँले त्यसबाट अर्निङ हुन्छ र त्यसबाट पनि तपाईँ पैसा कमाउन सक्नुहुन्छ। हामीले विभिन्न
कम्पनीहरूको नाम सुनेका छौँ, एमाजोन, क्लिप ब्याङ्क, जेबिजु, डिजी स्टोर। यिनीहरूको सामानहरू, यिनीहरूको प्रोडक्टहरू हामीले चाहिँ एउटा लिङ्क क्रिएट गरेर हामीले चाहिँ बेचिदिए बापत हामीलाई चाहिँ पैसा मिल्ने गर्छ। र एफिलिएट मार्केटिङ भनेको चाहिँ पासिभ इन्कम कमाउने एउटा बेस्ट टेक्निक पनि रहेको छ। र तपाईँ एफिलिएट मार्केटिङ गर्दै जाँदाखेरि धेरै कुरा पनि थाहा भइहाल्छ र यो एउटा बेस्ट प्लेटफर्म रहेको छ। यदि तपाईँ साँच्चीकै पैसा अर्निङ गर्न चाहनुहुन्छ भने पार्ट टाइम जब गर्नु। साथीहरू, अनलाइनबाट पैसा कमाउने अर्को बेस्ट प्लेटफर्म भनेको चाहिँ फ्रिल्यान्सिङ रहेको छ। तपाईँ फ्रिल्यान्सिङ गरेर पनि सजिलैसँग अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईँ यसलाई पार्ट टाइम जब गरेर सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ र यसमा कुनै पनि लगानी लगाउनु पर्ने छैन। फ्रिल्यान्सिङमा चाहिँ तपाईँले गर्नुपर्ने काम भनेको तपाईँ आफ्नो ट्यालेन्ट अनुसार आफ्नो क्रिएटिभिटी, आफ्नो जब चाहिँ रोज्नुपर्ने हुन्छ। फ्रिल्यान्सिङमा तपाईँहरूले एकदमै धेरै जबहरू भेटाउन सक्नुहुन्छ। तपाईँ आफ्नो क्षमता अनुसार, आफ्नो क्यापासिटी अनुसार धेरै जबहरू हुने गर्छन् र ती जबहरूमा सिलेक्सन गरेर तपाईँ त्यस काममा गर्नुपर्ने हुन्छ। र यहाँ धेरै कोर्सहरू हुने गर्छन्, धेरै जबहरू हुने गर्छन्। तपाईँ ग्राफिक डिजाइनिङ सम्बन्धी काम गर्न सक्नुहुन्छ, वेबसाइट डेभलपमेन्ट सम्बन्धी काम गर्न सक्नुहुन्छ, अनि डाटा इन्ट्री सम्बन्धी इन्टरनल मार्केट जब भनेको छ। तपाईँ धेरै कुराहरू, धेरै जबहरू गर्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई अनलाइनबाट पैसा कमाउन एकदमै हेल्प गर्नेछ। यसमा चाहिँ तपाईँ सुरुमा आइडी बनाउनु पर्ने हुन्छ र आइडी बनाइसके पछाडि सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। यसलाई चाहिँ एकदमै धेरै ठुल्ठुलो कम्पनीहरूले पनि युज गरिराखेको छ। यहाँ देख्न सक्नुहुन्छ एमाजोन, फेसबुक, यहाँ धेरै कम्पनीहरू देख्न सक्नुहुन्छ। नासा, आइबिएम भनेको छ। यिनी कम्पनी भनेको एकदमै जेन्युन पपुलर कम्पनीहरू हुन्। अब तपाईँ आफै पनि थाहा पाउन सक्नुहुन्छ कि यो एप, यो वेबसाइट, यो बेस्ट प्लेटफर्म कतिको बेस्ट छ भन्ने कुरा तपाईँ पनि थाहा पाउन सक्नुहुन्छ। तपाईँ यसै फ्रिल्यान्सिङ गरेर पनि सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, मैले माथि सेयर गरेका यिनै प्लेटफर्महरूबाट चाहिँ तपाईँ आफ्नो जबको साथसाथमा पढाइलाई पनि कन्टिन्युटी दिन सक्नुहुन्छ र तपाईँ यिनै प्लेटफर्मबाट पार्ट टाइम जब गरेर सजिलैसँग पैसा पनि कमाउन सक्नुहुन्छ। मैले माथि सेयर गरेका प्लेटफर्म भनेका एकदमै जेन्युन र रियलमै पैसा कमाउने खाली साइटहरू रहेका छन्। यदि तपाईँ मेहनत गरेर, हार्डवर्किङ गरेर तपाईँले काम गर्नुभयो भने, मेहनत गर्नुभयो भने तपाईँ अवश्य पनि सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। तर साथीहरू, सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको जुन काममा पनि डेडिकेटेड भएर लाग्नु नै पर्ने हुन्छ यदि तपाईँ रियलमै पैसा कमाउन चाहनुहुन्छ भने। साथीहरू, यदि तपाईँलाई मेरो यो भिडियो मन परिराखेको छ र तपाईँलाई केही हदसम्म भए नि हेल्प गरेको छ भने मेरो भिडियोलाई लाइक, सेयर गर्न नभुल्नुहोला। अनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि यस्तै खाले एकदमै महत्त्वपूर्ण भिडियोहरू तपाईँ पाउन सक्नुहुन्छ। साथीहरू, अर्को भिडियोमा पनि यस्तै खाले एकदमै महत्त्वपूर्ण टपिकमा भिडियो बनाएर ल्याउने नै छु।
आजको यस भिडियोबाट भने म पनि बिदा हुन चाहन्छु। नमस्कार।